आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु नेपाली कांग्रेस जिल्ला कार्य समिति सुरेन्द्रबहादुर खड्काज्यूले आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। उपस्थित आसन ग्रहणको क्रम जारी रहनेछ। यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, मैले नाम सबैको उच्चारण गर्न चाहेन, कार्यक्रम अत्यन्त छोटो भएको हुँदा मन्त्रीज्यूको कार्यक्रम यसपछि पनि अन्यत्र भएको जानकारी पाएको हुँदा सम्पूर्ण पत्रकार मित्रहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गर्न अनुरोध गर्छु। यसैगरी भातृ निकायका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। अब आजको यस बधाई तथा सम्मान कार्यक्रममा स्वागत मन्तव्य। आज लुम्बिनी प्रदेशको ग्रामीण तथा शहरी विकास एवं पर्यटन मन्त्री हुन सफल हुनुभएको छ। हामी उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण वडाको तर्फबाट उहाँको कार्यकाल सफल होस् हामी शुभकामना दिन चाहन्छौँ। साथै उहाँलाई हामीले विकास प्रेमी नेताको रूपमा चिन्दै आइरहेका पनि छौँ। यो चिनाइ अझ एउटा समग्र दाङको लागि वडा नम्बर 6 आफू त छँदैछ, समग्र दाङको लागि एउटा पोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। हाम्रा आदरणीय अग्रज नेतृत्व स्वर्गीय आदरणीय कुमारबहादुर खड्कापछि एउटा रिक्तता रहेको नेतृत्वमा हामीलाई आशा छ कि दिलीबहादुर दाई त्यो नेतृत्व तहमा पुग्न सक्नुहुनेछ र सबैलाई मिलाएर आउँदो अधिवेशनलाई पनि सफलतापूर्वक लैजान सक्नुहुनेछ। हामीले त्यो अपेक्षा राखेका छौँ। दाईको यो आफ्नो वडामा आगमनलाई हामीले भव्य रूपमा स्वागत गर्न चाहन्छौँ। म पुनः वडाको तर्फबाट, वडाका वासीहरूको तर्फबाट र सम्पूर्ण कांग्रेसजनको तर्फबाट दाईलाई यो वडामा हार्दिक स्वागत गर्दै म आफ्नो शुभकामना मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। धन्यवाद उज्जवलज्यू। यसैगरी आसन ग्रहणको क्रम जारी छ। महिला संघ जिल्ला कोषाध्यक्ष दिदी देवा डाँगीज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। जो आजका हाम्रो प्रमुख अतिथि यस क्षेत्रकै, यस प्रदेशकै व्यक्तित्व, हाम्रो टुकटुकी, हाम्रो युवा नेता, स्पष्ट वक्ता, जो यो क्षेत्रको लागि, विकासको लागि अहोरात्र सधैँ खटिरहनु भएको छ। उहाँ भर्खरै लुम्बिनी प्रदेशका ग्रामीण तथा शहरी विकास एवं पर्यटन मन्त्री हुनुभएको छ। यस बधाई तथा सम्मान कार्यक्रममा प्रमुख अतिथिज्यूलाई आफ्नो मेरो वडाका वडा सभापतिज्यू मान्नी पूर्व मान्नी बिजुल विश्वकर्माज्यू, जिल्ला सदस्य सुरेन्द्रजी, महाधिवेशन प्रतिनिधि देविकाजी, मेरो आदरणीय मित्र नकुलजी यकराजी, यहाँ मेरो अभिभावक गोविन्द रजौलेजी, यहाँ थुप्रै सरहरू हुनुहुन्छ, आदरणीय दाजु जिल्ला सदस्य जोगेन्द्रजी, आदरणीय दाजु शङ्कर दाई, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरू। नेपाली कांग्रेस गएको चुनाव हामीले 9वटामा एउटा सिट मात्रै जितेका छौँ। तपाईहरूको अथक मेहनत, मेरो तुलसीपुर खास गरेर 3-1 तपाईहरूको धेरै मेहनत र धेरै परिश्रमले मलाई लाग्छ मलाई तपाईहरूले चुनाव जिताउनु भएको छ।
हामीले धेरै ठाउँ हार्दै पनि डाङमा काङ्ग्रेस छ, काङ्ग्रेसले केही गर्न सक्छ भन्ने तपाईहरूको हिम्मत, तपाईहरूको माया, तपाईहरूको प्रेरणा र तपाईहरूको भोटले मैले चुनाव जितेको हुँ। त्यसको लागि म तपाईहरू सबैप्रति ऋणी छु, आभारी छु र तपाईहरूको यो ऋणले नै मलाई त्यहाँसम्म पुर्याएको छ, अहिले प्रदेशको मन्त्रीसम्म पुर्याएको छ। त्यसैले म तपाईहरूबाट धेरै कुराहरू हामीले नेपाली काङ्ग्रेस 3 वर्ष सत्तामा नहुँदा र पहिले नेपाली काङ्ग्रेसले गरेका विकासहरू, चाहे त्यो खुम्बारजी होस्, चाहे दिपकजी होस्, चाहे हामीले अहिले बलदेवजी पनि मन्त्री हुनुभयो, हामी उहाँहरूबाट धेरै कुराहरू सिकेका छौँ, देखेका छौँ। कुनै दिनमा खुम्बार दाई देशकै एउटा चर्चित र विकासप्रेमी नेता हुनुहुन्थ्यो। हामीले धेरै कुरा उहाँबाट पनि सिकेका छौँ। त्यसैले मैले तपाईहरूबाट गर्न सक्ने, तपाईहरूलाई एउटा म वचन दिन चाहन्छु। तपाईँहरूको शिर, नेपाली काङ्ग्रेसको शिर, मेरो वडावासीको शिर र तपाईँहरूले गरेको भोटको कहिले पनि तपाईँहरूको शिर झुक्न दिने छैन भन्ने म प्रतिबद्धता प्रकट गर्दछु। पक्कै पनि लामो समय विकासको ग्याप भएको छ। लामो समय कम्युनिस्टहरूले शासन गरे झन्डै 3.5 वर्षको शासनकालमा धेरै कुराहरू बिग्रेको छ। धेरै कुराहरूलाई ट्र्याकमा ल्याउनु छ। धेरै कुराहरू बाटा बिराएका छन्। जतासुनी करप्सन छ, जतासुनी कहिले औषधि किन्ने करप्सन, कहिले प्रेसको करप्सन, ठुल्ठुला करप्सनहरू छन्। यो करप्सनहरूलाई चिर्दै हामीले यो ठाउँको विकास गर्नु छ, डाङको विकास गर्नु छ, लुम्बिनी प्रदेशको विकास गर्नु छ। तर मेरो मातृभूमि, तपाईँले डाङको राजधानी, मैले त्यो बेला पनि भनेको थिएँ। त्यो बेलामा नेपाली काङ्ग्रेसमा मैले भोट गर्ने बेलामा डाङको लागि हामीले भोट गरेका थियौँ। किनभने सबभन्दा पहिलो आफ्नो माटो हो, सबभन्दा पहिले आफ्नो ठाउँ हो र तपाईँहरूको भावना हो। त्यो भावना सबैलाई के लागेको थियो भने डाङ राजधानी होस् भन्ने भावना, तपाईँहरूको भावनाको कदर गरेको हुँ मैले पार्टी सभापतिलाई पनि भने, मैले पार्टी सभापतिले भन्नुभयो तैँले त्यहाँको भोटको कदर गर भनेर उहाँले हिम्मत दिनुभयो र हामीले धेरै लामो छलफलपछि डाङ राजधानी भएको छ। हामीले पश्चिम तुलसीपुरसम्म के कुराहरू पुर्याउन सक्छौँ, हामी हापुरेमा के पुर्याउन सक्छौँ, त्यो कुरा पनि हामीले अगाडि बढाउनु छ। देउखरी मन्त्रालय होला, यहाँ के गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी अगाडि बढाउन जरुरी छ। त्यसैले अहिलेको अवस्था निकै तरल छ, अहिलेको अवस्था निकै जटिल छ। त्यो जटिलतालाई चिर्नलाई तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मैले आशा र विश्वास गरेको छु। विकास मेरो पाइलामा मैले त बच्चादेखि विकासकै लागि अगाडि बढेको हुँ र तपाईँहरूसँग पनि तपाईँहरूले जे आशा छ सबै पुरा नहोला, तर पनि तपाईँहरूले सोचेको जति मैले गर्न सक्छु भन्ने म आशावादी छु। र यहाँको तुलसीपुर सहरको सौटोपीकरण, तुलसीपुर सहरका 6 नम्बरका औलान, यहाँ थुप्रै बाटाघाटाहरू बनेका छैनन्। त्यो बाटाघाटा बनाउने मेरो पहिलो प्राथमिकता हुन्छ। हुन त अहिले कोभिडले हामीलाई जगजगी बनाएको छ। हामीले प्रदेश सरकारले पहिलोचोटि हामीले निर्णय गरेका छौँ कि हामी सबैलाई यो कोभिडबाट पार पाउनको लागि हामीले पहिलो कुरा खोपको व्यवस्था गर्छौँ भनेर भनेका छौँ। हामीले यस्तै क्याबिनेटमा 4वटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। एउटा निर्णय चाहिँ कोभिडलाई चिर्दै सबै व्यवसायलाई ठाउँमा ल्याउने र विकासहरू गर्ने। दोस्रो कुरो, महत्त्वपूर्ण कुरो, सबभन्दा पहिले मान्छेको ज्यान जोगाउनको लागि हामीले एम्बुलेन्स चाहियो भने अब सरकारले बेर गर्छ, सरकारले रेस्क्यु गर्छ, अनि त्यसको खर्च चाहिँ सरकारले बेर गर्छ भनेर हामीले निर्णय गरेका छौँ। त्यही हुनाले कोही पनि बिरामी कोभिडबाट नमर्नु परोस्, अक्सिजनको व्यवस्था होस् भनेर हामीले उच्च स्तरीय टोली गठन गरेका छौँ र मलाई आशा छ त्यसले चाहिँ अब कोभिडबाट हामीले अस्ति बेलजुन्डीमा छटपटाएर नेपालगञ्जमा लाग्दै मरेको र घरमै मरेको हामीले धेरै महसुस गरेका छौँ। त्यसलाई अब त्यस्तो हुन नदिने म तपाईँसँग वचनबद्धता प्रकट गर्न चाहन्छु। त्यस्तै हामीले दोस्रो निर्णय गरेका छौँ, क्यान्सरबाट कोही नमरोस्। पहिले हामीले 3.5 लाख क्यान्सरलाई दिन्थ्यौँ, हामीले 2 लाख थपेर 5.5 लाख बनाएका छौँ त्यसलाई। त्यो हुनाले त्यो क्यान्सरलाई पनि अगाडि गर्ने। अर्को चाहिँ मुटुको भल फेर्ने, मुटुको त्यस्तो हुनेलाई पनि हरेकलाई हामीले 2 लाख थप गरेर त्यसलाई पनि 4 लाख बनाएका छौँ, मुटु रोगीहरूलाई पनि। त्यस्तै हामीले किडनी फेर्नु पर्नेकोलाई पनि 2 लाखको थपेर त्यसलाई पनि 5.5 लाख व्यवस्था गरेका छौँ।
र हरेक गाउँपालिकामा गरिबको झुपडीमा बच्चा जन्माउन कहिले कहिले हामीले बच्चा कस्तो छ हेर्न सक्दैनौँ। त्यही हुनाले अहिले चाहिँ हरेक गाउँपालिकामा हाम्रो तुलसीपुरको हरेक नगरपालिकाका वडामा मोबाइल अल्ट्रासाउन्ड मेसिन पठाएर महिलाहरूको गर्भ चेक जाँच गर्ने पनि हामीले अगाडि बढाएका छौँ। यी अहिले गएका क्याबिनेटका कुराहरू हुन्, तर हामीले गर्नुपर्ने दाङमा थुप्रै कुराहरू छन्। थुप्रै हामीले बाटोघाटो बनाउनु छ, कुलाहरू बनाउनु छ, खेतमा पानीहरू पुर्याउनु छ, यहाँको उत्पादनहरू बढाउनु छ। हामी तपाईँहरूलाई नेपाली काङ्ग्रेसले के वचन दिन्न भने हामी पानी जहाज चलाउँछौँ भनेर तपाईँहरूलाई वचन दिँदैनौँ। हामी घर घरमा ग्यास पुर्याउँछौँ भनेर पनि वचन दिँदैनौँ। हामीले रेल चलाउँछौँ, अहिले भोलि नै रेल चलिहाल्छ पनि भन्दैनौँ। तर एम्बुलेन्स जाने बाटो, गाडी जाने बाटो, बस चल्ने बाटो बनाउने हाम्रो प्रतिबद्धता छ। हामीले महिलाहरूको रोजगारको बारेमा अगाडि बढाउँछौँ भन्ने हामी प्रतिबद्धता जाहेर गर्छौँ। खेतमा हवाई जहाज चलाउन हामी सक्दैनौँ, तर खेतमा हरेक किसानको खेतमा पानी पुर्याउने, खेतमा उत्पादनको लागि कुलो सिँचाइ गर्ने हामी प्रतिबद्धता जाहेर गर्छौँ। त्यही हुनाले हामीले बेसिक कुराबाट अगाडि बढाउने कुराहरू राख्दै यो अधिवेशन गएको हामी कहिले कहिले नेपाली काङ्ग्रेसभित्र तछार मछार गर्छौँ। तछार मछार गरे पनि एक दिन सबैको पालो आउँछ, एक दिन सबैले हामी सँगै हिँड्नुपर्छ। नेपाली काङ्ग्रेस ढल्यो भने कस्तो हुन्छ भन्ने कुरा हामीले 3.5 वर्ष हामीले पहिले शेरबहादुर देउपाले बोल्न पाइन्न, हाँस्न पाइन्न भन्ने बेला हामीलाई अनौठो लाग्थ्यो। तर तपाईँले पछि प्रेस स्वतन्त्रता खतम भयो। केही दिन अगाडि प्रदेश सरकारले पनि ल्याएको विधेयक खास गरेर पत्रकारहरूको विधेयक ल्याएको थियो। गएको क्याबिनेटबाट हामीले फिर्ता लिएका छौँ र क्याबिनेट पत्रकारहरूलाई सुहाउने, प्रजातन्त्रलाई सुहाउने, मानव अधिकारलाई सुहाउने हामी पत्रकारहरूको कानुन बनाउँछौँ। त्यसैले उहाँहरूले भने जस्तो प्रेस चौतारीलाई नै पछि आएर आफ्नो पेसाको सुरक्षाको लागि, आफ्नो हक अधिकारको लागि आन्दोलन गर्नु परेको थियो। नेपाली काङ्ग्रेस त्यो चाहँदैन। नेपाली काङ्ग्रेस सबैको प्रिय पार्टी बन्न चाहन्छ। आगामी चुनाव हामीले स्थानीय चुनाव सबै स्थानीय तहमा जित्ने तपाईँहरूले प्रण गर्नुपर्छ। आज युवा साथीहरूले घोडाइबाट यहाँ आउँदै गर्दा उहाँहरूको जो जाँगर दिएको थिए, त्यो जो जाँगर चाहिँ अबको स्थानीय चुनावमा सबै स्थानीय तह जित्ने गरी अगाडि लाग्न म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु। त्यस्तै गएको चुनावमा हामीले एउटा सिट जितेका थियौँ, 9वटा सिटमा। हामीले केन्द्रीय चुनाव पनि हारेका थियौँ, प्रदेश चुनाव पनि हारेको थियो। तर अब हामी 9वटा सिट जित्ने गरी अगाडि बढ्न म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अबको यो एकता महाधिवेशन, यो अबको अधिवेशन हामीलाई फुटको होइन जुटको सन्देश दिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। तपाईँहरू मलाई यो सिट पाइएन, त्यो सकेसम्म हामी सबै ठाउँ सर्वसम्मत तरिकाले अगाडि बढाउने प्रयत्न गर्छौँ। र यो महाधिवेशनले चाहिँ एकताको सन्देश दिनेछ। रुखलाई अब चाहिँ रुखलाई झुक्न दिने छैन, चार तारे झन्डा झुक्ने छैन भन्ने कुराहरू राख्दै म फेरि पनि वडा नम्बर 6 को सम्पूर्ण पदाधिकारीहरूलाई, यहाँ उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका मेरो अग्रजहरूलाई, मेरो दिदीबहिनी दाजुभाइहरूलाई म के मात्रै भनेर जान्छु भने म तपाईँहरूसँगै छु, सँगै हिँड्न चाहन्छु। र हरेक सुख दुःख जस्तो परिस्थितिमा पनि म नेपाली काङ्ग्रेसलाई अगाडि बढाउने प्रण र विकासलाई अगाडि बढाउने प्रणका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।